केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई संसदमा 2/3 बढीको समर्थन छ। त्यसैले हेर्दा यो सरकार निकै शक्तिशाली हुनुपर्ने हो। तर आफ्नै शैली र रवैयाका कारण 2/3 बढीको सरकार भए पनि त्यस्तो लाग्दैन। सरकारका निर्णयहरू एकपछि अर्को गर्दै विवादमा पर्दै आइरहेको छ। पछिल्लो पटक असोजमा भएको अविरल वर्षा र त्यसले निम्ति आएको विपदमा सरकार नराम्रोसँग चुक्यो। काठमाडौँ उपत्यकामै 3 दर्जन भन्दा बढी मानिसले बाढीकै कारण ज्यान गुमाए। उद्धारमा पनि सरकारको तयारी एकदमै निम्छरो देखियो। बाढीमा फँसेका नागरिकको उद्धारका लागि सामान्य किसिमका उपकरण समेत नभएका कारण कतिपय स्थानमा सजिलै उद्धार गर्न सकिने नागरिक पनि हेर्दा हेर्दैमा बाढीमा बगेर मृत्युवरण गर्न बाध्य भए। यसमा पछिल्लो पटक प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले व्यवसायी मिनबहादुर गुरुङले दान गरेको जग्गामा पार्टी केन्द्रीय कार्यालय शिलान्यास गरेपछि समग्र नेपाली राजनैतिक दलप्रति नै नागरिकको असन्तुष्टि देखियो। सरकारी जग्गा हिनामिनामा मुद्दा विचाराधीन भएको र नक्कली भ्याट बिल प्रकरणमा दोषी करार भइसकेको व्यक्तिसँग दान लिएर पार्टी कार्यालय बनाउने एमालेको निर्णयको नागरिक तहमा यति धेरै आलोचना भयो कि अरू बेला केपी शर्मा ओली र एमाले विरुद्ध बोल्नेहरूलाई ठेगान लगाउन धारे हात लगाएर बसेका एमालेका साइबर सेना भनिनेहरू पनि यति बेला नैतिक रूपमा यति कमजोर देखिए कि चुइक्क कतै बोलेका छैनन्। यसैबीच प्रतिपक्षी दलहरूले केपी ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेका छन्। शुक्रबार नयाँ मानेश्वर स्थित संसद भवनमा बसेको विपक्षी दलहरूको संयुक्त बैठकले सरकार असफल भएको ठहर गरेको छ। बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले सरकार गठनको 3 महिनामा एउटा पनि उपलब्धिपूर्ण काम नभएको र सम्पूर्ण रूपमा असफल देखिएको बताए। सरकार जनसरोकारका विषयहरूमा सम्बोधन गर्न केन्द्रित नभई निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढेको भन्दै सरकारलाई ध्यानाकर्षण गराउन लागि पनि बस्नेतले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्भावित गिरफ्तारी बारे पनि बैठकमा छलफल भएको छ। राजनैतिक पूर्वाग्रह राखेर लामिछानेलाई पक्राउ गरिए सबै एक ठाउँमा उभिएर सशक्त प्रतिवाद गर्ने बस्नेतले बताए। र यो विषयमा त हाम्रो स्पष्ट कुरा सबै पार्टीहरूको पनि स्पष्ट कुरा छ र हिजो टीआरसीसँग सम्बन्धित विषयमा भयो एउटा बोलाइएको मिटिङमा पनि प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो पार्टीको अध्यक्षले त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको थियो। यी यस्ता प्रकृतिका समस्याहरूको बारेमा छलफल हुँदा कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरामा त कसैले पनि स्वयं राष्ट्रपाले पनि त्यसमा चाहिँ कहीँ पनि अवरोध देखाउने कुरा गरिराखेको छैन र अरू कोही पार्टीको पनि त्यसमा चाहिँ नकारात्मक भन्ने धारणा भन्ने कुरा हुने भएन। तर यी र यस प्रकृतिका कुराहरू हुँदा कहीँ पनि राजनैतिक आग्रह पूर्वाग्रह देखिने खालको झल्किने खालको कुनै पनि त्यस्ता सङ्केतहरू देखिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। हामीले यो कुरालाई गम्भीरतापूर्वक उठाइ पनि राखेका छौँ। हिजोको मिटिङमा पनि हाम्रो पार्टीको अध्यक्षले प्रतिपक्षी दलको नेताको तर्फबाट यो कुरा त्यहाँ प्रधानमन्त्रीजी लगायत गृहमन्त्रीजीसँग पनि यो कुरा राख्नुभएको थियो। आज पनि सबै पार्टीहरूको त्यही प्रकारको धारणा रहेको छ। त्यस्तै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सरकारले परराष्ट्र मन्त्रालयमा 110 जना भन्दा बढी कर्मचारी थपेर राज्यलाई स्थायी रूपमा भार पार्न खोजेको आरोप लगाए। केस लागेको व्यक्तिसँग प्रधानमन्त्रीले आफ्नो पार्टी भवन बनाउन सहयोग लिएको भन्दै सो विषयमा सौदाबाजी पनि भएको हुन सक्ने आशंका व्यक्त गरे। राष्ट्रपा सभापति रवि लामिछानेलाई दुराश्रय राखेर पक्राउ गरिए त्यसको प्रतिवाद गर्ने पनि पाण्डेले बताए। भन्ने खालको कुरा जानकारी हो। त्यस्तो कसैले आरोप लाउन सक्छ, तर यति बेला यो विशेष गरी केही दिन अगाडि दसैँ जस्तो थियो, जसको कारणले गर्दा हामी सबै त्यसैमा व्यस्त पनि थियौँ, जसको कारणले गर्दा हामी यो खालको बैठक बोलाउन अलिअलि असमर्थ थियौँ। त्यसैले यो तपाईँले जे प्रश्न गर्नुभएको छ त्यो गलत हो। अब यस बिचमा सरकारले एउटा सहकारी ठगीको न्यू बनाएर उहाँलाई जुन खालको चाहिँ नि पक्राउ पूर्जी जारी गर्ने पक्रने आदि खालको कुरा त्यो त अब अदालतले विभिन्न निकायहरूले के भनेका छन् त्यसमा भर पर्ने कुरा हो र हामी गल्ती गर्नेलाई कारबाही गर्ने कुरामा सरकारले गरेको कुरामा हाम्रो विरोध हुँदैन, तर गल्ती नगरिकन गल्ती गरेकै हो भनेर त्यस्तो खालको गतिविधि गरेर पार्टीहरूको बीचमा समस्या सिर्जना गर्ने काम गरियो भने त्यो कुरा पनि राम्रो हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठले पनि प्रधानमन्त्रीले विगतदेखि नै अध्यादेशमा काम गर्ने गरेको भन्दै फेरि पनि साना दलहरूलाई फटाउने गरी अध्यादेश ल्याउन सक्ने शङ्का रहेको दावी गरे। त्यस्तै आफ्नो पार्टी र सभापति सहकारी छानबिनमा सघाउन तयार रहेको उनको भनाइ छ। तर राज्य विधिको विपरीत नजाओस् भनेर मात्रै राष्ट्रपाले प्रतिवाद गरेको श्रेष्ठको भनाइ छ। यो भन्दा अगाडि पनि उहाँको चाहिँ कस्तो नेचर थियो भन्दा अध्यादेशबाट काम गर्ने, अनि यत्रो सार्वभौम संसद छ, सबै चिज छ, अनि अध्यादेश पनि उहाँको चाहिँ कस्तो थियो भन्दा साना दलहरू र उहाँले अलिकति पूर्वाग्रह राखेको दलहरूलाई चाहिँ तोड्नको लागि चाहिँ त्यो अध्यादेशको कुरामा चाहिँ हामीलाई ठुलो शङ्का थियो कि किन पहिला पनि गरिसक्या भएर होइन। सो मेनली चाहिँ हामी त्यो कुरामा बस्या।
अब आज हाम्रो त्यहाँ सल्लाहअनुसार हाम्रो कार्यदल बनाएको छ। हाम्रो तर्फबाट मान्य शिशिर खनाल हुनुहुन्छ, उताबाट हाम्रो मान्य राजेन्द्र पाण्डे, त्यसपछि आएर नेकपा माओवादी केन्द्रबाट हाम्रो शक्ति बस्नेजी हुनुहुन्छ। उहाँहरूको कार्यदलले चाहिँ यसलाई एउटा औपचारिक हिसाबले अगाडि बढ्ने हाम्रो त्यहाँ सहमति भएर उहाँहरूले काम पनि सुरु गरिसक्नु भएको छ। सो यो दुईवटा चिजमा चाहिँ अब हामीले पहिला ध्यान आकर्षण गर्ने, पहिला सरकारको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, सभामुखको पनि गर्ने। तर अब त्यसमा पनि उहाँहरूले त्यो पहिला जस्तै अलिकति अधिनायकवादबाट त्यो राज्य दुरुपयोग गरेर पेल्ने नै जस्तो भयो भने चाहिँ हामीले अलिक गम्भीर तरिकाले चाहिँ विशेष अधिवेशनको माग गर्ने। विशेष अधिवेशन तत्काल किन नगर्ने भन्ने त्यहाँ सल्लाह भन्दा राज्यको व्यवहारहरू बढ्ने र चाडबाडको बेला भएकोले गर्दा कन्सिडर चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दा एउटा एकदम राम्रो सुसंस्कृत तरिकाको राजनीतिक अभ्यास भएको छ, जुन पहल योपालि राष्ट्रपाले गरे तापनि प्रमुख प्रतिपक्षी दल पनि जिम्मेवार भएर चाहिँ यसलाई आज सबैलाई बैठक बोलाएको छ। प्रतिपक्षी दलहरूको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टीको उपस्थिति रहेको थियो। विपक्षी दलहरूको बैठकले नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत, नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल रहेको कार्यदल समेत गठन गरेको छ।